नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि डाक्टर मित्र परियार फ्रम काठमाडौँ। साथीहरू, तपाईहरू कतिपयले टेलिभिजनबाट, अखबारबाट, युट्युबबाट, फेसबुकबाट, इभन टिकटकबाट पनि देखिरहनु भएको होला, बुझिरहनु भएको होला कि आज संसारको ध्यान, समग्र संसारको ध्यान एउटै मात्र देशमा केन्द्रित छ। जताततै होल वर्ल्ड इज टकिङ अबाउट वान थिङ एन्ड वान थिङ ओन्ली। एउटै विषयमा मात्रै जताततै चर्चा परिचर्चा भइरहेको छ संसारैभरि, र त्यो हो अफगानिस्तान। हजुर, अफगानिस्तानमा जहिले पनि लडाईँ झगडा काटमार युद्ध भइरहेको थियो। अमेरिका संलग्न थियो। अमेरिका र उसका एलाइजहरू ब्रिटेन, हैन, युके, अस्ट्रेलिया, क्यानाडा लगायतका देशहरूले अमेरिकालाई सपोर्ट गर्दै त्यहाँको तालिबान सत्तालाई 2001 सालमा सत्ताच्युत गरेको थियो र 20 वर्षमा त ध्वस्त पारिसक्यो होला भनेको विगतका हप्ताहरूमा जब अमेरिकन सेना आफ्नो देश फर्कने योजना गर्दै थियो, जब नेटोका सैन्यहरू फर्किँदै थिए, त्यही धुलो पिठो बनायौं भनिएको तालिबानले एकपछि अर्को अफगानिस्तानका महत्त्वपूर्ण सहरहरू जित्दै गयो। अमेरिकाले अरबौं डलर लगाएर हात हतियारले सुसज्जित गरेको, तालिम दिएको ठुलो अफगानी सेना जताततै तालिबान मिलिटेन्ट्सको अगाडि घुँडा टेक्न बाध्य भयो, हार्यो। र हिजो मात्रै राजधानी काबुलमा बिना रक्तपात नै, सेनासँग नलडिकनै पनि तालिबानले सत्ता कब्जा गर्यो। राष्ट्रपति भागेर अर्कै देशतिर गइसके। यो कुराले संसारमै तहल्का मचाएको छ। अमेरिकाकै पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सार्वजनिक रूपमा भनिसक्नुभयो कि अमेरिकाको इतिहासमा आफूलाई विश्वको सुपर पावर भन्ने ठान्ने अमेरिकाको इतिहासमै सबभन्दा ठुलो डिफिट हो, हार हो भनेर उहाँले घोषणा गरिसक्नुभयो। ट्रम्प सेड अफगानिस्तान इज द बिगेस्ट लस इन द अमेरिकन हिस्ट्री। अमेरिकाको इतिहासमा सबसे ठुलो इतिहास, भियतनाम युद्धमा भन्दा पनि सबभन्दा ठुलो हार अफगानिस्तान बनेको छ। यसले अमेरिकी राष्ट्रपतिको शिर झुकेको छ। अमेरिकी सैन्यहरू, अमेरिकी जासुसी संस्थाहरू, सिआइएहरू नतमस्तक भएका छन्, लज्जित भएका छन्। तपाईहरू सोध्न सक्नुहुन्छ त यो प्रश्न, यो अन्तर्राष्ट्रिय राजनीतिको प्रश्न, अमेरिकाले हारेको, नेटोले हारेको, पश्चिमी राष्ट्रहरू परास्त भएको केस कसरी हाम्रो मुद्दामा, मामिलामा, दलित मुक्तिको विषयमा जोडिन आउँछ र? किन यो प्रश्न उठायो भने प्रति प्रश्न तपाईहरुको हुन सक्छ। मेरो भनाइ के छ भनेदेखि हामीले नेपालको मात्र होइन, विश्वकै इतिहासबाट आजसम्म भएका ठूला ठूला घटनाहरूबाट, युद्धबाट, शान्तिबाट, घटना र परिघटनाहरूबाट महत्त्वपूर्ण लेसनहरू, शिक्षाहरू लिँदै जानुपर्छ। यदि हामीले दलित मुक्ति आन्दोलनलाई सबल, सक्षम बनाउने हो भने, राष्ट्रिय रूपमा उठाउने हो र हाम्रो शिर ठाडो पार्नका निमित्त, हाम्रो डिग्निटीका निमित्त समाजमा हजारौं वर्षसम्म जकडिएर बसेको यो क्यान्सर रूपी छुवाछुत, जातीय विभेदलाई निमिटान्न पार्ने हो भनेदेखि हामीले संसारभरिको सङ्घर्षहरूको, युद्धहरूको
कहानी बुझ्नुपर्छ र तिनीबाट शिक्षा पनि लिएर तदनुरूप आफ्नो समयअनुसार, आफ्नो माटो अनुसार, आफ्नो हावापानी सुहाउँदो रणनीति बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। त आज मैले तपाईहरूलाई के निवेदन गर्छु भने मेरो बुझाइमा तालिबानको चमत्कारी victory, miraculous victory you might call it, चमत्कारी विजय, जसलाई धुलो पिठो माटो बनायो भनिएको थियो, संसारभरिको शक्ति लागेर त्यसले आफ्नो गुमाएको सत्ता तुरुन्तै 20 वर्षपछि भए पनि अमेरिकन सेना फर्किन नपाउँदै तुरुन्तै जुन कब्जामा लियो नि, त्योबाट हामीले सिक्ने कुराहरू धेरै छन्। पोखराबाट एकजना साथीले यही घटनालाई नेपालको माओवादीको जनयुद्धसँग दाँच्दै भन्नुभयो, ओहो प्रचण्डले अर्को 5 वर्ष हिम्मत नहारेको भए, जनयुद्धलाई निरन्तरता दिएको भए, CIA, अमेरिका, इन्डिया, ब्रिटेन कसैका बाउको पनि केही लाग्दैन थियो कि के होला, साँच्चै नेपालमा जनवाद पो स्थापित हुन्थ्यो कि, उनले अलि चाँडै पो खुट्टा कमाए कि भनेर टिप्पणी गरेका थिए। कतिपय यो जनयुद्धमा विश्वास गर्नेहरू, जनयुद्धमा लागेकाहरू, लडेकाहरू र अहिले शान्ति प्रक्रियामा आएर अरू पार्टी जस्तै भ्रष्ट, पथभ्रष्ट माओवादी शक्ति देख्दाखेरि उराठ मानिरहेकोहरूले सायद तालिबानबाट एक कुरा बुझेका पनि होलान्। तर म त्यतातिर जान चाहन्न। किन पनि जान चाहन्न भने टोटालिटेरियन सर्वसत्तावादी कम्युनिस्ट सत्ता आएपछि हाम्रो मुक्ति हुन्छ भन्ने कुरोमा म विश्वासै गर्दिनँ। जस्तै कि चीनमा राज्य सत्ताका विरुद्ध केही बोल्न पाइँदैन, कुनै विरोध गर्न पाइँदैन, राज्यको क्रिटिसाइज गर्नै पाइँदैन, उसको नीति जे भए पनि हजुर हजुर भन्नुपर्छ, नेताको बोलीलाई प्रभुको बोली ठानेर सिरोपर गर्नुपर्छ। त्यस्तो हामीले राणा शासन र शाहवंशीय राज संस्था झेल्दै आएका हौँ। पञ्चायती शासन पनि डिक्टेटोरियल नै थियो, त्यसकारण अर्को जङ्गे शासनले चाहिँ ठुलो उन्नति प्रगति गर्छ भन्ने म ठान्दिनँ। मेरो विचारमा मैले पटक पटक भन्दै आएको छु, लोकतान्त्रिक गणतन्त्र नै सबसे उत्तम व्यवस्था हो, यसको विकल्प हुन सक्दैन, तर यसलाई निरन्तर परिष्कार परिमार्जन गर्दै लानुपर्ने भन्ने आवश्यक छ। त हामी लड्नुपर्ने चाहिँ नि व्यवस्थाका विरुद्ध होइन, ब्राह्मणवादका विरुद्ध हो, यो राज्य सत्ताका विरुद्ध हो, यो धार्मिक सत्ताका विरुद्ध हो। र राज्य सत्ताको विरुद्ध कसरी हो भनेदेखि प्राप्त अधिकार संविधान र कानुनमा लेखिएका विषयलाई कडा से कडा रूपमा क्रियान्वयन गर भन्ने अर्थमा राज्य सत्तालाई दबाब दिनु पर्यो। राज्य सत्तामा हुनेहरू र हिजो माओवादीको जनयुद्ध हाँक्नेहरू पनि छुवाछुत मेट्ने विषयमा आज कति पनि संवेदनशील देखिँदैनन्। उनीहरूलाई संवेदनशील बनाउनु पर्यो, उनीहरूलाई तीव्र दबाब दिएर हाम्रो पक्षमा काम गर्न, बजेट छुट्याउन, होइन छुट्टै चाहिँ नीति निर्माण गर्न र इन्फोर्स गर्न। मेन कुरा छुवाछुत भनेको विगतको राज्य सत्ताले गाडेको बम हो, त्यो बमलाई डिफ्युज गर्नका निमित्त राज्य सत्ता अग्रसर हुनुपर्छ, आफ्नो जिम्मेवारी अहम जिम्मेवारी ठान्नुपर्छ। त्यो जिम्मेवारी बोध गराउनका निमित्त हामीले सङ्घर्ष गर्ने हो। र साथसाथै हिन्दू सत्तालाई पनि कि देशका 5 भागमा 1 भाग जनतालाई अछुत शूद्र बनाएर, बिटलो बनाएर अनि हाम्रो सभ्यता संस्कृति धर्म बच्दैन, यसको बदनाम मात्रै हुन्छ, यसमा पहिरो मात्रै गइरहन्छ भन्ने कुरा हिन्दू राष्ट्रले पनि बुझ्नु पर्यो, हिन्दूवादीले बुझ्नु पर्यो, धार्मिक सत्ताले बुझ्नु पर्यो। र यो छुवाछुत रूपी दाग मेटाउनका निमित्त मलाई पनि बाहुन क्षेत्री सरह बाँच्ने समान अधिकार र सम्मान दिनका निमित्त हामीले राज्य सत्ताका साथसाथै अब धार्मिक सत्तालाई पनि दबाब दिनु पर्यो। यो कुरा त मैले पटक पटक बताउँदै आएको छु। त कुरा उठ्छ कि यो कसरी चाहिँ हामीले चाहिँ यो तालिबानको चाहिँ चमत्कारी विजयबाट के बुझ्ने, के शिक्षा लिने त? यसबाट हामीले के शिक्षा लिनुपर्छ भने, मैले नेपाल आएर 8-9 महिनामा देशभरिका दलितहरूसँग अन्तर्क्रिया गर्ने क्रममा
चाहिँ के भेटाएको छु भनेदेखि हाम्रो मनोबल एकदमै कमजोर भएको छ। हामी घोडा भएका छौँ, हाम्रो चेतना घोडाको चेतना छ। कुन अर्थमा भने घोडा आफ्नै बुद्धिले आफ्नै सोचले आफूभन्दा होचो बार पनि नागेर त्यो बार क्रस गरेर जाँदैन, तर मान्छे चढेर उफार्यो भने घोडाले आफूभन्दा डबल त्रिबल हाइट पनि सजिलै नाग्छ। हामी दलित पनि जनजाति पनि त्यही भएका छौँ। कथित उच्च जातले सवर्णले बाहुन छेत्रीको नेतृत्वमा चाहिँ जस्तो हरकत गर्न पनि हामी तयार हुन्छौँ, मान्छे मार्न काट्न। अहिले प्रचण्डले चाहिँ ओलीका मान्छेलाई खोजी खोजी कुट भनेर आज्ञा दिने हो भने हजारौँ मान्छे सडकमा आउनेछन् र त्यसमा अगाडि अगाडि अग्रसर हुने हाम्रै दलितहरू हुनेछन्। हिजो जनयुद्ध पनि गरेको, अहिले पनि गर्छन्। ओलीले चाहिँ खोजी खोजी माधव नेपालको मान्छेलाई गएर कुट भन्यो भने अग्रसरता देखाउने, खुकुरी लिएर जाने, भाला लिएर जाने, ज्यान फालेर पनि विपक्षीलाई शत्रुलाई नाश गर्ने क्रममा मेरै मान्छे अग्रसर हुन्छ। तर दलितका निम्ति जब आफ्नै दाजुभाइ मारिँदा, आफ्नै दिदीबहिनीमाथि रेप हुँदा र हिंसामा अपमानमा घृणामा आफ्ना मान्छे परिरहँदा र त्यो अपराधीहरूलाई राज्यले दिन दहाडै बचाइरहँदा हाम्रो मान्छे चुइक्क बोल्दैन। हाम्रो मान्छे चाहिँ माइती घर मण्डला काठमाडौँमा जुलुस गरौँ भनेदेखि 100 जना पनि उपस्थित हुँदैनन्। किन त भन्दा हामी घोडाको चेतमा छौँ। हामीमा यो हाम्रो आत्मविश्वास र आत्मसम्मान सँगसँगै आत्मविश्वास मनोबल जिरो बनाइएको छ, शून्य छैन। हामी लड्न सक्दैनौँ, हामी आफै केही गर्नै सक्दैनौँ, हामी आर्थिक रूपमा कमजोर छौँ। हामीभन्दा ब्राह्मणवादीहरू उच्च जातिहरू आर्थिक रूपमा पनि सम्पन्न छन्, सत्ता र शक्तिमा उनीहरूको एकाधिकार छ। हामीले केही गर्यो भने हामीलाई मार्लान्, सिद्ध्याउलान्, काट्लान्, सकिदिन्छन् नि, हौ सकिन्न। त्यही माथि हामीले धर्मको कुरा गर्यो भने त धार्मिक द्वन्द्व हुन्छ। हिन्दूवादीहरूले खुकुरी लिएर आउनेछन्, त्रिशूलले हिर्काएर मार्नेछन्, यहाँ रक्तपात हुन्छ, हाम्रा धेरै मान्छे मर्छन्, हामी त सखाप हुन्छौँ त हौ भनेर मैले धेरै सुनेको छु। त तालिबानको यो विजयबाट हामीले बुझ्नुपर्छ कि हाम्रा शत्रु पक्ष जति नै बलवान भए पनि, जति नै शक्तिशाली भए पनि, उनलाई भारतले अथवा अमेरिकाले जुन जुन औपनिवेशिक राष्ट्रहरूले साथ र सपोर्ट दिए तापनि, उनीहरूसँग अत्याधुनिक हतियार भए तापनि, उनीहरूसँग सम्पूर्ण आर्थिक स्रोत भए तापनि र हामी गरिबै भए पनि, हामीसँग हात हतियार नभए पनि हामीले आँट गऱ्यौँ भने, हामीले निश्चित विचारधारा लिएर अगाडि बढ्यौँ भने, हामीले सङ्गठित भयौँ भने, हामीले सही नेतृत्व पहिचान गरेर उसको पछाडि लाग्न सक्यौँ भने हामीले पनि एउटा विद्रोह गरेर देखाउन सक्छौँ। हो, भोलि काटमारको राजनीतिमा पनि हामी जानु पर्न सक्छ। काटमारको राजनीतिमा गयौँ भने हामीले एकजना राज्य पक्षको मान्छेलाई मार्यौँ भने हाम्रा 100 जना मार्लान्, रक्तपात त हुन्छ। बिना रक्तपात संसारमा क्रान्तिकारी रूपान्तरण कतै पनि भएको छैन, हुँदैन। हामी पनि मर्न र मार्न तयार हुनुपर्छ। हिजो माओवादीका लागि तयार भयौँ, अस्ति काङ्ग्रेसका लागि भयौँ, एमालेको टाउको काट्ने अभियानमा पनि हामी चाहिँ लाग्यौँ। तर अब हामी आफै बाहुनको नेतृत्वमा होइन, हाम्रो आफ्नै नेतृत्वमा, बाहुनलाई सत्तामा पुर्याउनु होइन, हाम्रै आत्मसम्मान र आत्मस्वाभिमान, हाम्रो स्वतन्त्रता, मान्छे हो मान्छे चाहिँ बाँच्न पाउने अधिकारका निमित्त हामी आफै सङ्घर्षमा होमिनु पर्ने दिन आएको छ। र हामी गरिब भए पनि, हाम्रो हातमा सत्ता र शक्ति नभए तापनि, हामी डर त्रासमा राखिएको भए तापनि, हामी तिनै कथित उच्च जातको घरमा हलो जोतेर मात्रै खानुपर्ने स्थितिमा भए तापनि हामीले आँट गऱ्यौँ, हामीले हिम्मत गऱ्यौँ, हामीले सङ्गठित भएर अगाडि बढ्यौँ र एउटा निश्चित विचारधाराको आधारमा अगाडि बढ्यौँ भने क्रान्ति उठाउन सक्छौँ। हामी अन्तत्वगत्व विजय हासिल गर्न सक्छौँ। यो कुरा तालिबानबाट हामी सिक्न सक्छौँ। यसको मतलब तपाईहरूले चाहिँ म तालिबानको समर्थक भनेर नसोच्नु होला। यो इस्लामिकहरूको समस्या हो। तालिबान भनेको एउटा चाहिँ
इस्लामिकहरूमा पनि कुरान धर्मले जे भन्छ त्यही कुरा मान्नै पर्ने भन्ने एउटा कट्टरपन्थी समूहहरूको सङ्गठन हो। जसरी हिन्दूहरूमा पनि ब्राह्मणैहरूमा पनि ठाडो टिकेहरू कति कट्टरपन्थी हुन्छन्, कुनै जातहरू कुनै सेक्टहरू बढी कट्टरपन्थी हुन्छन् नि, त्यस्तै कट्टरपन्थी मुस्लिमहरूको समूह तालिबान हो। उनीहरूको ज्यादती, महिलामाथिको दमन, आइमाईले पढ्नै हुन्न, बिना छोरा मान्छे हिँड्नै हुन्न, गाडी चलाउनै हुन्न भन्ने जस्ता उनीहरूको कतिपय सिद्धान्त म मान्दिनँ। तालिबानको समर्थक म होइन, न त म अमेरिकाको र बेलायतको नै समर्थक हुँ। म एउटा स्वतन्त्र अभियन्ता हुँ। म नेपाल माया गर्छु, नेपाल मेरो देश हो, म यहीँ बस्छु, यहीँ मर्छु, मेरो जनताका निमित्त, मेरो उत्पीडितका निम्ति सङ्घर्ष गर्छु, त्यो मेरो प्रण हो। तालिबान सत्तामा, अफगानिस्तानको सत्तामा आओस् नआओस् त्यसले मलाई कुनै फरक पार्दैन, मेरो अभियानलाई केही फरक पार्दैन। र अफगानिस्तान हाम्रो छिमेकी देश पनि होइन, तसर्थ त्यतातिर मेरो राजनीतिलाई त्यहाँको राजनीतिले खासै फरक पार्दैन। तर मैले यति मात्रै अनुरोध गर्न खोजेको अघि जस्तै कि हामीले शिक्षा सिक्दै जानुपर्छ, ग्रहण गर्दै जानुपर्छ। तालिबान किन शक्तिशाली भयो त? तालिबान 1996 मा सङ्घर्षबाट सत्तासीन भएको थियो अफगानिस्तानमा, र 5 वर्षपछि 2001 मा सेप्टेम्बर 11 मा अमेरिकाको ट्विन टावरमाथि हमला भइसकेपछि ओसामा बिन लादेन अफगानिस्तानमा थिए। तालिबानलाई त्यो ओसामा बिन लादेनलाई हाम्रो पक्षमा देऊ, हामीलाई देऊ, अल कायदाको नेतालाई हामीलाई देऊ भन्दा तालिबानले मानेन, र नमानेपछि अमेरिकाले जबरजस्ती अर्काको देशमा चाहिँ आक्रमण गर्यो, हमला गर्यो र तालिबानलाई सत्ताच्युत गर्यो र 20 वर्षसम्मले शासन गरेका थियो। तर के हुँदो रहेछ त आखिर भन्दाखेरि मैले भनि नै हालेँ, धुलो पिठो बनायौँ भनेको शक्तिले उल्टो अमेरिका अहिले आफ्ना डकुमेन्ट छिटो छिटो आगोमा जलाएर आफ्ना अधिकृतहरूलाई यो 1960s मा चाहिँ भियतनामको साइगोनमा जस्तै हतार आफ्ना नागरिकलाई दूतावासको कम्पाउन्डमा ल्याएर सुरक्षा दिने, छानाबाट हेलिकप्टरबाट उडाएर ज्यान बचाउनु पर्ने स्थितिमा पुग्यो। कत्रो ठुलो हार उसले खप्नु पर्यो हेर्नुहोस् त। त्यो सम्भव कसरी भयो त? त्यसमा धेरै कारणहरू होलान् साथीहरू, तर एउटा महत्त्वपूर्ण पक्ष चाहिँ के हो भन्दाखेरि विचार हो। तालिबान भनिन्छ नि, तालिबान चाहिँ तालिब शब्दबाट आएको हो। तालिबहरूको वान, तालिबान। तालिब भनेको विद्यार्थी, त्यो जुन अरबिक भाषामा तालिबको अर्थ विद्यार्थी हुन्छ। त यो समग्रमा तालिबान चाहिँ नि विद्यार्थीहरूको सङ्गठन हो, युवाहरूको सङ्गठन हो, जोसिला युवाहरूको सङ्गठन हो। युवा शक्तिले के गर्न सक्छ, के गर्न सक्दैन भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो। त यी यस्ता विद्यार्थीहरू हुन् जो धेरै जस्तो पास्तुन समुदायबाट आएका छन्। अफगानिस्तानको 42% सबभन्दा ठुलो जनसङ्ख्या पास्तुन एथनिक ग्रुप। नेपालमा जस्तो जातभात होचो र अग्लो निचा छैन, छुत र अछुत छैन। को ब्राह्मण, को क्षेत्री, को त अछुत भन्ने त त्यहाँ हुँदैन, तर विभिन्न एथनिक ग्रुपहरू, समुदायहरू हुन्छन्। त्यो समुदायहरूमा पास्तुन सबभन्दा ठुलो हो, दक्षिण भेगमा बस्थ्यो 42%। तर ऊ चाहिँ राज्य शक्ति र सत्ताबाट चाहिँ अलग राखिएको थियो। र ती विद्यार्थीहरू चाहिँ प्रायः जसो चाहिँ अलिकति कट्टरपन्थी मुस्लिम र स्कुलहरूमा पढेका विद्यार्थीहरू भए। हेर्नुहोस् है, विचारले त्यत्रो प्रभाव पार्छ। मैले के भने तालिबानमा जति पनि सक्रिय मानिसहरू छन् ती प्रायः जसो चाहिँ कतिपय चाहिँ मुजाहिद्दिन चाहिँ अमेरिकाले नै फन्डिङ गरेको, अमेरिकाले नै लगाएको, रसियासँग लड्ने लडाकुहरू थिए कतिपय भने धेरै जसो चाहिँ तालिबहरू थिए, विद्यार्थी थिए जो कट्टरपन्थी इस्लामिक विद्यालयमा कुरानको कट्टरपन्थी विश्लेषण बुझ्दै आएका, सिकाइएका, प्रशिक्षण लिएका विद्यार्थीहरू हुन्। यसबाट पनि के देखिन्छ त भन्दाखेरि कुनै पनि सङ्गठन सबल सक्षम हुनका निमित्त, कुनै पनि सङ्गठन चाहिँ ठुला ठुला शत्रुहरूको अगाडि जस्तोसुकै हत्या, अपहरण, दमन, अत्याचार भए तापनि अमेरिकामा बसेर ड्रोनबाट ड्यामका ड्याम ताकी हाने पनि, जतिसुकै ठुलो जासुसी सञ्जाल देशैभरि छापिएको भए तापनि अमेरिकाको केही लागेन नि। किन लागेन भने तालिबान एउटा निश्चित विचारधाराबाट निर्देशित सङ्गठन थियो।
त्यो आफ्नो ठाउँमा ठिक होला बेठिक होला त्यो हामी तर्क गर्न सक्छौँ, तर र कतिपय त्यो तालिबानका विचारहरू अफगानिस्तानकै मान्छेले रुचाउँदैनन्। धेरै चाहिँ लिबरल माइन्डेड अलि चाहिँ स्वतन्त्र विचार राख्नेहरू हैन चाहिँ मुस्लिमै भए पनि कट्टरपन्थी नभएकाहरू त्यो देश अहिले छोडेर जान तछाड मछाड गरेका छन्। एयरपोर्टमा ठुलो लाम लागेको छ, भिडभाड छ, त्यहाँ देशबाट उम्किन चाहन्छन्, स्वतन्त्र जीवन बाँच्न चाहन्छन् मुस्लिम भएर पनि। तसर्थ मेरो भनाइको यति मात्र तात्पर्य हो कि जब तपाईँ एउटा निश्चित विचारधाराबाट निश्चित सिद्धान्तबाट निर्देशित भएर अगाडि बढ्नुहुन्छ, जब त्यो विचारसँग 100% मिल्ने मानिसहरू मात्रै जम्मा गरेर सङ्गठन बनाउनुहुन्छ, त्यसपछि तपाईँको सानै समूह भए पनि ठुलो ठुलो काम गर्न सक्नुहुन्छ। त्यसर्थ मैले सम्पूर्ण दलितहरूलाई अनुरोध गर्दै गएको छु कि हामी एकजुट त हुनुपर्छ, तर एकजुट हुनेका निमित्त एउटा प्रभावकारी विचार, एउटा नयाँ विचार, एउटा आकर्षक विचार, यस्तो विचार जसले वास्तवमै मुक्ति दिन सकोस्, एउटा नयाँ सिद्धान्त, नयाँ दर्शन जो नेपाली भूमिमा आजसम्म अभ्यास भइरहेको छैन, त्यो दिनुपर्छ। अब कम्युनिस्ट भनेर, काङ्ग्रेस भनेर, मार्क्सवादी भनेर हुँदैन। नेपालमा मार्क्सवादी बिउ छरेको 70 वर्ष भइसक्यो। जनयुद्धको सुरुवात भएको पश्चिम रुकुममा कुन खालको हरकत भयो नवराज विकर र साथीहरूमाथि, त्यो हामी जगजाहेरै छ। त्यो विचारले हुँदो रहेछ। यहाँ तमाम परिवर्तनहरू भए, तर जुनसुकै विचारको भए पनि, जुनसुकै आस्थाको भए पनि, काङ्ग्रेस भने पनि, कम्युनिस्ट भने पनि, साम्यवादी भने पनि, समाजवादी भने पनि, बिपीवादी भने पनि, ज भने पनि आखिरमा बाहुनको नेतृत्व र बाहुनवाद नै त्यहाँ हाबी छ। नेपालमा प्रबल भएको ब्राह्मणवाद हो। त्यो हाम्रो सङ्घर्ष गर्नुपर्ने वैचारिक रूपमा शत्रु भनेको ब्राह्मणवाद हो। त्यसैको मनोविज्ञानबाट, त्यसका नीतिबाट, त्यसका निर्देशनबाट मनुवादी निर्देशन, ब्राह्मणवाद अथवा मनुवाद, यो मनुवादलाई परास्त गर्नका निमित्त हामीलाई एउटा दरो काउन्टर चाहिन्छ। अब यो सामान्य सुधार गरेर हुन्न। कतिजना सांसद बन्न पाए, कतिजनाले मन्त्री परिषदमा स्थान पाए, कतिजना वडा सदस्य छन्, कतिजना सचिव छन् भनेर केही हुनेवाला छैन। संसदमा 90% दलितको मात्रै उपस्थिति भए पनि केही हुनेवाला छैन जबसम्म मनुवादले यो देशलाई, यो समाजलाई शासन गरिरहन्छ। तसर्थ त्यो मनुवादलाई जित्नका निमित्त सबभन्दा ठुलो काउन्टर भनेको काउन्टर थियोरी हैन, अपोजिट सिद्धान्त, त्यसलाई मिलाउन सक्ने, त्यसलाई न्युट्रलाइज गर्न सक्ने, त्यो बमलाई डिफ्युज गर्न सक्ने, मनुवादी बमलाई डिफ्युज गर्न सक्ने, त्यो मिसाइललाई चाहिँ न्युट्रल गर्न सक्ने एन्टी मिसाइल भनौँ न, एन्टी कास्ट मिसाइल भनेको अम्बेडकरवाद हो। कतिपय यहाँ साथीहरूले हिजो हाम्रो जुम मिटिङमा त्यही भन्नुभएको थियो, अम्बेडकरवाद फ्लप भयो, उनको विचारले कुनै मुक्ति दिएन भनेर हल्का टिप्पणी गर्ने, सतही टिप्पणी गर्ने गरेका छन् ब्राह्मणवादीको कुरा सुनेर। होला डाक्टर अम्बेडकर राजनीतिक रूपमा सफल भएनन् होला, उनी संविधानको प्रमुख लेखक त थिए नै, तर उनको जुन पार्टी खोलेका थिए त्यो पार्टी त्यति धेरै फस्टाएन। पछि अन्ततोगत्ता उनकै छोरा पनि अर्कै पार्टी बनाएर गए। त्यो सत्य हो। एज अ पोलिटिकल फोर्स, एज अ पोलिटिकल पार्टी, he was not as successful as मायावती। काशीराम एन्ड मायावती, काशीराम र मायावती जस्तै उत्तरी भारतमा काशीराम र मायावतीले जुन सत्ता हासिल गर्न सके, जुन रूपमा उहाँहरूले बहुजन समाज पार्टीलाई लान सके, त्यति अम्बेडकरले लान सकेनन्। त्यो सत्य हो। तर त्यसको मतलब अम्बेडकरवादी विचार काम लाग्दैन भन्ने हुँदैन। किनभने जस्तै भनौँ त कार्ल मार्क्सको चाहिँ आफ्नै कम्युनिस्ट पार्टी थियो र उनले चाहिँ बेलायतमा बसेर लेखेका हुन् त्यो सिद्धान्त, अनि बेलायतमा मार्क्सवाद ल्याए त। जुन देशमा बसे उनी, जुन देशमा जन्मिए जर्मनी, जुन देशमा बसेर लेखे युके, त्यहाँ त अहिले कम्युनिस्ट भन्ने बित्तिकै थोक्छ नि त। त्यसको मतलब चाहिँ मार्क्सवादी विचारको कुनै महत्त्व छैन, कुनै सिग्निफिकेन्स छैन भन्नु राम्रो हुन्छ त? हुँदैन। तसर्थ वाद वा विचार भनेको एउटा चस्मा हो के, आफ्नो अवस्था बुझ्नलाई,
आफ्नो ऐना प्रश्न देख्नलाई एउटा ऐना हो विचार वा सिद्धान्त भनेको। र अम्बेडकरवादले के भन्छ भने, दलितलाई के भन्छ भने, तिम्रो पीडाको मूल स्रोत धर्म संस्कार हो र त्यसलाई सकेसम्म सुधार गर, नसके छोडिदेऊ भन्नु चाहिँ त्यति हो। त्यो अम्बेडकरवाद भन्ने बित्तिकै बुद्धिस्टमा गइहाल्ने भने होइन। जो मान्छे बुद्धिस्टमा गएका छन्, जो क्रिस्चियनमा गएका छन्, तिनले अम्बेडकरवाद भनेको बुझ्दै नबुझे पनि हुन सक्छन्। अम्बेडकरवाद भने एउटा राजनीतिक धार हो, धार्मिक आध्यात्मिक धार होइन। अम्बेडकरवादले भन्दैन कि तपाईँ चाहिँ नि बुद्धलाई पूजा गर्नुभयो भने स्वर्ग जानुहुन्छ, अनि ब्रह्मा विष्णु महेश्वरलाई पूजा गर्यो भने स्वर्ग जानुहुन्न भन्ने त्यो कुरा होइन। आध्यात्मिकमा स्पिरिचुअलमा छैन, नास्तिकै हुनु नि। स्वयं बुद्ध धर्म पनि वास्तवमा भन्यो भने अनिश्वरवादी धर्म हो। त्यहाँ कुनै छुट्टै देवता भगवान छैनन्। भनेपछि मैले पनि आग्रह यो गरिनँ कि तपाईँ चाहिँ क्रिस्चियनमा गएर जिजस प्रभुलाई चाहिँ पुज्नुभयो भने तपाईँ छिट्टै स्वर्ग जानुहुन्छ, मुक्ति पाउनुहुन्छ, सुख शान्ति हुन्छ भन्ने मेरो कुरा होइन। आध्यात्मिक रूपले जुनसुकैमा जानुहोस्, तर तपाईँले के बुझ्नु पर्यो भने हिन्दूवादी पनि एउटा तालिबानी जस्तो कट्टरपन्थी विचार छ त्यहाँ। मैले यो हिजो भनिराख्दाखेरि जुम मिटिङमा निकै प्रतिष्ठित सरू सुनार जस्ता साथीहरूले पनि के भन्नुभयो भनेदेखि हिन्दूमा कट्टरता छैन, यही देवता पुज्नै पर्छ भन्ने छैन, मन्दिर त जानै पर्छ भन्ने छैन, इभन त हिन्दू नै रहनुपर्छ भन्ने पनि अहिले छैन। यो धर्मनिरपेक्ष राष्ट्रमा मान्छे क्रिस्चियन पनि बनिरहेछन्, कोही बुद्धिस्ट बन्न चाहे बुद्धिस्ट बन्न सक्छन्, सिख बन्न चाहे सिख बन्न चाहन्छन्। कहाँ छ कट्टरता? धर्मलाई किन दोष दिन्छौ भन्ने कतिपय हाम्रा अगुवाहरूले पनि प्रश्न गर्ने गर्छन्। त्यसमा म पनि सहमत छु। यही धर्म मान्नुपर्छ, यही पुस्तक पढ्नुपर्छ, यति धेरै पुराणहरू छन्, यही सेक्ट मान्नुपर्छ होइन। कोही कृष्ण प्रणामी छन्, कोही विष्णुलाई मात्रै मान्छन् होइन, वैष्णव छन्, कोही चाहिँ साइभिजम छन्, शिवलाई मात्रै मान्छन् प्रमुख देवता। थरी थरीका छन् क्या त्यहाँ। कोही साई बाबा भनेका छन्, कोही अनेक भनेका छन्, कोही जैन पनि छन्। तर यहीमा जानुपर्छ, यही समुदायमा जानुपर्छ भन्ने छैन। तर यो लिबरल जस्तो देखिए पनि भित्री रूपमा कुनै पनि समुदायमा हिन्दूहरूकोमा कट्टरता चाहिँ केमा छ भने मनुको शासन मानेकै हुनुपर्छ। त्यसै भएर त हामीले कथित उच्च जातलाई प्रेम गर्दा पनि ज्यान फाल्नु परेको छ। त्यही भएर त हामीले घरमा डेरा पाउँदैनौँ। त्यही भएर त हामीले धारा छुँदाखेरि मना सार्कीहरू कुटिएर मारिन्छन्। अजित मिजारहरू प्रेमको गरेको आधारमा, बिहा गरेको आधारमा मारिन्छन्। लास वर्षौँ वर्ष कुर्दा पनि त्यो लासले न्याय पाउँदैन होइन। अङ्गिरा पासीहरू अब त्यही धार्मिक भावनाकै कारणबाट पनि हामीलाई के देखाइएको छ भने हामी पशु, कुकुर र सुँगुर भन्दा पनि तल्लो हौँ भन्ने चाहिँ त्यो मनोविज्ञान बनेको छ आम मानिसको। त्यसैले गर्दा शम्भु पासवानहरू होइन, शम्भु चाहिँ सदाहरू तराईमा हिरासतमा मारिन्छ। के त्यो मान्छे भए पो यसको जीवन रक्षा गर्नु? यो पशु पनि होइन त, अनि यसलाई जे गरे पनि भयो भने यस्ता यस्ता कुराहरू चाहिँ हामीले बुझ्न आवश्यक छ। मनुवादी नीतिहरूमा तालिबान जस्तै हिन्दू समाज पनि कट्टर छ। हेर्नुहोस् है, आज मात्र मैले एकजना पौडेल थरका काठमाडौँको धनी घरका एउटा सरलाई भेटेँ। 50 वर्षको हुनुभयो। उहाँले पछिल्लो समयमा आएर एउटा दमिनीसँग प्रेम विवाह गर्नुभएछ। 7 वर्षको बच्चा पनि भइसकिन् राम्रै, तर उनलाई घरबाट निकालिएको छ। 70 वर्ष पुग्न लागेको आमाले अहिले चाहिँ उनले त्यो उनलाई बिहा गरी दमिनी बिहा गरिसकेपछि अहिलेसम्म फोनमा पनि बोलेको छैनन् र आफ्नो सम्पत्ति, सारा सम्पत्ति त्यो एउटा बाँकी भएको छोरा मात्रै, त्यसलाई मात्र दिन्छु भन्दै हिँडेकी छन्। हेर्नुहोस् त यस्तो चाल। उनी एकचोटि पनि घर गएका छैनन्। भनेपछि यो मनवादी नीतिले दलितलाई त सबभन्दा पेलेको छ नै छ, तर अन्य जातिहरूलाई पनि ठुलो प्रभाव पारेको छ, दुःख दिएको छ, अपमान गरेको छ, जातीय हिंसा गरेको छ। ती पौडेलजी हेर्नुहोस् त, जन्मदा उहाँ ठाडो टिके पौडेल, एकदम चाहिँ नि कृष्ण प्रणामी फ्यामिलीको, तर अहिले दलितको भन्दा बढी अपमान, मानसिक हिंसा, अत्याचार, अन्याय उहाँले सहनु परिरहेको छ। यस्ता मान्छेहरू धेरै छन्। पश्चिम, सुदूरपश्चिममा हेर्नुहोस् त, कथित उच्च जातले चाहिँ नि दलितसँग बिहा गर्यो भने त्यसलाई बिटलु, थरै बिटलु भन्दो रहेछ। बिटालो भएको, फोहोरी होइन, इम्प्योर। यस्तो समाज, यस्तो कट्टरपन्थी समाजलाई बदल्नु पर्दैन।
पर्छ। तर यो बहुमत समाज, यो शक्तिशाली समाज, यो ब्राह्मणवादी समाज त्यसै हल्लिनेवाला छैन। यिनका मनोविज्ञान त्यसै चेन्ज हुनेवाला छैन, यिनको सोच त्यसै चेन्ज हुनेवाला छैन। र हामी दलित पनि एकता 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 भनेर मात्रै डम्मरू बजाएर हुनेवाला छैन। एकताको डम्फु मात्रै बजाएर हुन्न। एकता कसरी गर्न सकिन्छ त, यो समाजलाई कसरी धक्का दिन सकिन्छ त भन्ने कुरालाई चाहिँ हामीले तालिबान जस्तै एउटा निश्चित विचार, निश्चित आइडियोलोजी, निश्चित आस्था, निश्चित विश्वास भएका मानिसहरू एकजुट हुनुपर्छ। जो त्यो विश्वासमा अडिग रहँदैन, जो हाम्रो विश्वासमा 100% सहमत छैन, ऊ हाम्रो सङ्गठनमा आउनु पर्दैन। तसर्थ मेरो दलित आत्मरक्षा अभियान भन्ने छ र मैले चाहिँ आफ्नो अभियान आफ्नो तरिकाले चलाइरहेको छु। तराईमा चाहिँ चन्द्रेश्वर दास हुनुहुन्छ, एकदमै अम्बेडकरवादी, मभन्दा बढी नै जान्ने, मभन्दा पहिलेदेखि सङ्घर्ष गरिरहेका, जो हजारौँको चाहिँ जुलुस निकालेका मानिस हुनुहुन्छ। र कमला हेमचुरी, दलमदन कामी, हामी 4 जना जोडिएका छौँ। हामीलाई त्यही विचारले चाहिँ एकजुट बनाएको छ कि अम्बेडकरवादी विचार प्रभावी नभएसम्म यो समाजमा केही हुनेवाला छैन। र ढिलो चाँडो हाम्रा मानिसलाई एकत्रित बनाउने, एकजुट बनाउने, सङ्गठित बनाउने र सङ्घर्षशील बनाउने, मर्न मार्न तयार उसले पर्यो भने बनाउने एकमात्र टेस्ट नभएको नेपाली भूमिमा अहिलेसम्म प्रयोग नभएको विचार भनेको अम्बेडकरवादी विचार हो। यही अम्बेडकरवादी विचार फैलिएला र दलित मात्र होइन, जनजातिहरू पनि शूद्र हुन्, हामी अतिशूद्र, उहाँहरू शूद्र, यी शूद्र र अतिशूद्र एकजुट भयो भनेदेखि हाम्रो खैरियत रहने छैन। हाम्रो सत्ता, हाम्रो धार्मिक सत्ता धर्मराउन थाल्नेछ, हाम्रो आस्था र विश्वासमा ठुलो पहिरो जानेछ भनेर नै अहिले पण्डितहरू सक्रिय हुन थालेका छन्, हामीलाई फकाउन थालेका छन्, सार्कीलाई पुजारी बनाउन थालेका छन् नि। त्यो सानो प्रेसर फिल गरेका छैनन् यिनले। भलै हामीले सङ्गठन बनाएकै छैन, राष्ट्रिय आन्दोलन गरेकै छैन र पनि तिरमिराउन थालेका छन्, डगमगाउन थालेका छन्। उनको आत्मविश्वासमा कतै न कतै लौ केही भइहाल्छ कि भन्ने हुन गएको छ नि। त्यो छ अम्बेडकरवादी विचारको प्रभाव। साथीहरू, मैले फेरि पनि भने तालिबानको म समर्थक होइन, तर तालिबानबाट के सिक्न सकिन्छ भने शत्रु जतिसुकै बलियो भए पनि एकजुट हुन सकियो, सङ्गठित हुन सकियो भनेदेखि अन्ततोगत्वा विजय हासिल गर्न सकिन्छ। हामी दलित गरिब हौँला, सत्ता शक्तिमा हाम्रो पहुँच नहोला, हामी पिछडिका हौँला, तर पनि हामी सङ्गठित गऱ्यौँ भयौँ भने, सङ्घर्ष गऱ्यौँ भने, हामी आफ्नै नेतृत्वमा अगाडि बढ्यौँ भने सकेसम्म शान्तिपूर्ण, नसके रक्तपातपूर्ण क्रान्ति गरेर भए पनि हामीले आफ्नो डिग्निटी रिस्टोर गर्न सक्ने छौँ। यो राज्य सत्तालाई, यो धार्मिक सत्तालाई घुँडा टेकाउन, हाम्रो आत्मसम्मानलाई स्वीकार्न हामी बाध्य पार्न सक्नेछौँ। त्यो आँट, त्यो हिम्मत हामीमा छ। र मैले पनि के पनि निवेदन गरेँ भने तालिबान, अमेरिकन लगायत सम्पूर्ण विश्वभरिको शक्ति एकजुट भएर पनि तालिबानलाई खत्तम पार्यौँ होला भन्दा भित्रभित्र भुसको आगो चाहिँ सल्किँदै गएको रहेछ र लास्टमा उसले चाहिँ कब्जामा लियो अफगानिस्तान पुरै। किन, कसरी भन्दा उनीहरू प्रायः जस्तो तालिबहरू विद्यार्थीहरू थिए जो निश्चित विचारधाराबाट चाहिँ प्रेरित थिए, निर्देशित थिए र त्यो विचारका लागि ज्यान फाल्न तयार थिए। आत्मघाती बम पड्काइरहन्थे, ज्यान फालेर लड्थे। हामी पनि यदि डिग्निटी चाहिन्छ भने, यदि मान्छे चाहिँ बाँच्ने हो भने, यदि हाम्रो सन्तानले पनि हामीले चाहिँ यस्तो विभेद भोग्न नपरोस् भनेर हामीले सोचेका छौँ भनेदेखि नयाँ आकर्षक अम्बेडकरवादी विचारलाई बुझौँ र त्यही विचारको सेरोफेरोमा, त्यही विचारलाई चाहिँ मियो ठानेर त्यसकै मियो वरिपरि हामी घुमौँ। अनि बल्ल हामीहरू पनि एउटा सशक्त फोर्सका रूपमा उभिन सक्नेछौँ। हाम्रो राजनीति सफल हुँदै जानेछ र राज्य सत्ता र धार्मिक सत्ताले घोडा टेक्न बाध्य हुनेछ। यो कुरा मनन गर्दै अगाडि बढ्नु हुन, हाम्रो सम्पर्कमा आउनु हुन र अब सङ्गठित हुँदै राष्ट्रिय जागरण अभियान, एउटा क्रान्ति सुरुवात गर्नका निमित्त म सम्पूर्ण दलितहरू र हामीप्रति सिम्पथी राख्ने,
धर्म संस्कारको बदनाम भयो भनेर साँच्चै रूपान्तरण चाहने कुनै पनि जातका मानिसहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। हामीसँग लामबद्ध पङ्क्तिबद्ध हुन आह्वान गर्न चाहन्छौँ। नमस्ते मित्र परिवार।